प्रकृतिको अद्भुत वरदान। घना जङ्गलबीच फिजारिएका औँलाको आकारमा उनिएको माला जस्तै तालै तालको लहर, जहाँ 7 समुद्र तरेर ऋतुकाल बिताउन आउँछन् साइबेरियाका चराहरू। जीव जगत र प्रकृतिसँग नजिकको साक्षात्कार, जैविक विविधताको खुला सङ्ग्रहालय अर्थात् घोडाघोडी ताल। प्राकृतिक सौन्दर्यसँगै जैविक विविधताको अपार सङ्गम अर्थात् सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित घोडाघोडी ताल। सयौं थरीका चराचुरुङ्गीको चिरबिराहट, जङ्गलको आफ्नै सुसेली अनि सयौं प्रजातिका जीवजन्तुको पृथक लवजको धुनले यहाँ पुग्ने जो कोहीलाई ऋषि महर्षिको तपस्थली अर्थात् तपोवन जस्तै भान हुन्छ। सङ्घीय संरचना अनुसार साबिकको दरख, साडेपानी, राम शिखर झाला र पहलमानपुर गाविस समेटेर बनाइएको घोडाघोडी नगरपालिका यसै मनोरम स्थलका आधारमा नामाकरण गरिएको हो। पहलमानपुर र सुखडबीच हत्केलाको आकारमा फैलिएको यो ताल सुदूरपश्चिम प्रदेशको मात्र होइन, देशकै प्रमुख पर्यटकीय गन्तव्य हो, वैभव हो। तराई क्षेत्रको सबैभन्दा ठूलो प्राकृतिक यो ताल पर्यटकीय दृष्टिले जति आकर्षक र रमणीय छ, पौराणिक तथा धार्मिक मान्यताका आधारमा समेत उत्तिकै महत्त्वपूर्ण छ। योगी नरहरिनाथले विभिन्न खोज र अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा यो ताल महाभारत कालभन्दा पहिलेदेखि नै एक पवित्र तीर्थस्थल भएको उल्लेख गरेका छन् भने यस तालको इतिहास यहाँका थारू समुदायसँग जोडिएका विभिन्न किम्वदन्तीहरू पनि पाइन्छन्। प्राचीन कालमा थारू जातिको बसोबास रहेको यो गाउँ डुबेर यो ताल बनेको मान्यता रहिआएको छ भने घोडाघोडी नाम रहनुको पछाडि पनि रोचक प्रसङ्ग छ। सुन्दर बस्ती डुबेर हत्केला आकारको ताल बनेपछि त्यहाँका राजाले सोही स्थानको अवस्था बुझ्न पहिले घोडा र पछि घोडी पठाएको र बिचैमा मृत्यु भएपछि उनीहरूकै नाममा तालको नाम घोडाघोडी राखिएको जनविश्वास रहेको छ। धनगढी बजारबाट 53 किलोमिटरको दूरीमा पर्ने यो ताल पूर्वमा चुरेबाट बग्ने डोडा नदी र पश्चिममा कन्द्रा नदीसम्म फैलिएको छ। एक 138 हेक्टर क्षेत्रफलमा फैलिएको यो ताल 19वटा औँला भएको हत्केला आकारको छ। यस आसपासमा रहेका अन्य 13वटा ताल समेत गरेर उक्त सिमसार क्षेत्रमा तालै तालले ओगटेको क्षेत्रफल 248 हेक्टर रहेको छ। एउटा तालको सीमा टुङ्गिन नपाउँदै अर्को ताल सुरु हुने घोडाघोडी क्षेत्र तालै तालको माला जस्तै लाग्छ। जङ्गलबीच तालै तालको लस्करसहित जैविक विविधताले भरिएको यो क्षेत्र तराई र चुरे जोड्ने जैविक मार्ग समेत हो। घोडाघोडी ताल क्षेत्र नेपालको तराई क्षेत्रको सबैभन्दा ठुलो सिमसार क्षेत्र हो र यो सिमसार क्षेत्रलाई हामीले एउटा पर्यटकीय गन्तव्यका रूपमा हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ। अहिले यसलाई अध्ययन गर्दा हामीले भर्खरै मात्रै एउटा अध्ययन सकाएका छौँ र एउटा गुरु योजना निर्माण गरेका छौँ र त्यो गुरु योजनाले निर्देश गर्ने अनुसार यो चाहिँ एउटा चराको सेङ्चुरी बन्न सक्ने, बर्ड सेङ्चुरी बन्न सक्ने ठुलो सम्भावना यसले बोकेको छ। त्यसो भएर यसलाई हामीले बर्ड सेङ्चुरीका रूपमा चाहिँ लिनुपर्ने आवश्यकता छ। बर्ड सेङ्चुरी बनाउनका लागि हामीले सबै खालका व्यवस्थापनहरू, संरक्षणहरू यहाँ गर्नुपर्छ, त्यसको आवश्यकता रहन्छ। त्यसो भएर हामी सबै लागेर सामुदायिक वन, यहाँका स्थानीय सरकारवाला सबै, नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकार सबै मिलेर यसको अधिकतम सदुपयोग गर्ने गरी यसमा टुरिज्म विकास गर्न आवश्यक छ। त्यतापट्टि हामी लागेका छौँ र यसलाई एउटा हामीले जैविक चिडियाघरका रूपमा, जैविक पार्कका रूपमा, यसलाई एउटा चराको आरक्षका रूपमा चाहिँ हामीले विकास गर्न खोजिरहेका छौँ। हाम्रो त्यो एउटा परिकल्पना त्यस्तो छ र त्यसै अनुसार हामीले लगानी गर्दै अगाडि बढाइरहेका छौँ घोडाघोडीलाई। पूर्व पश्चिम राजमार्गको छेउमा रहेको ताल क्षेत्र दुर्लभ चराचुरुङ्गीले विचरण गर्ने शान्त भूमि अनि सुरक्षित वासस्थान पनि हो।
विश्व जलचर इतिहासमा सङ्कटापन्न दर्जनौँ जातका रैथाने माछाका प्रजाति, पुतली तथा अन्य दुर्लभ चराचुरुङ्गीको संरक्षणकै कारण यो ताल सन् 2003मा विश्व सिमसार सूचीमा सूचीकृत भएको हो। विश्वभरका 1314 रामसार क्षेत्रमध्ये केही विशेष स्थानीय प्रजातिका माछा र पुतली यो ताल क्षेत्रमा मात्र पाइन्छन्। त्यसैले पनि विश्वका सङ्कटापन्न जलचर, स्थलचर तथा जैविक विविधताका दृष्टिले घोडाघोडी ताल महत्त्वपूर्ण छ। धेरै प्रजातिका चराहरू पनि यो घोडाघोडी तालमा पाइन्छन् र केही प्रजातिका चराहरू घोडाघोडी ताल क्षेत्रमा मात्र पाइने पनि छन्। जस्तो जलहाँसहरू घोडाघोडीमा मात्र चाहिँ चल्ला कोरल्ने चाहिँ छ भनेर चाहिँ विज्ञहरू भन्ने गर्नुहुन्छ। त्यस्तै साइबेरियाका चराहरू पनि हिउँदको मासमा चाहिँ यो घोडाघोडी तालमा आउने, रुदिया नेसनल पार्कबाट पनि आउने भए हुनाले हामीले यो बर्ड सेन्चुरीको रूपमा पनि डेभलपमेन्ट गर्नका लागि चाहिँ त्यो हाम्रो चाहिँ गुरु योजनाले परिकल्पना गरेका छ र हाम्रो नगरपालिकाले चाहिँ यो अस्ति 97 बैठकले पनि घोडाघोडी नगरपालिकालाई चाहिँ बर्ड सेन्चुरीको रूपमा विकास गर्ने भनेर चाहिँ सिफारिस गरिसकेको अवस्था छ। 450 प्रजातिका वनस्पति पाइने यो क्षेत्रमा साल प्रजातिमा निकै बहुमूल्य मानिने र औषधिका रूपमा प्रयोगमा आउने सतीसाल, साज, खयरको घना जङ्गल यहाँको अर्को विशेषता हो। रामसारको प्रावधान अनुसार विश्वका 8 मध्ये 2 महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चराहरूको सूचक यस तालमा उपलब्ध छ। 20,000 भन्दा बढी रैथाने तथा आगन्तुक चराको बसोबास रहेको यस क्षेत्रमा दक्षिण एसियाको 1% हरिहाँस यहीँ बसोबास गर्ने गरेको पाइन्छ। हरिहाँस, बगाले सिम कुखुरा तथा नादुन हाँसले घोडाघोडी ताल क्षेत्रमा मात्रै प्रजनन गर्ने गरेका छन्। यहाँ हरिहाँस, मगर गोही र वन धान सूचक प्रजातिका रूपमा छन्। विश्वव्यापी रूपमा लोप हुँदै गएका भुँडीफोड गरुड, सेतो गिद्ध, सानो खैरे गिद्ध, हाज हलाँचे, आज धनेश लगायत चराहरू यहाँ बसोबास गर्दछन्। अझ रोचक कुरा त यस क्षेत्रमा प्रत्येक वर्ष साइबेरिया लगायत मुलुकबाट हजारौं चराहरू आउने गर्दछन्। घोडाघोडी ताल क्षेत्रमा नेपालकै धेरै चराहरू पाइन्छन् र यसमा 4 किसिमका चरा चाहिँ नेपालको यो घोडाघोडीमा मात्रै ब्रिड गर्छ। यो घोडाघोडी बाहेक अन्त यसले अन्डा पार्दैन, बच्चा हुर्काउँदैन। त्यसो भएर यसको आफ्नै विशेषता छ र धेरै चराहरू छन्। साइबेरियाबाट पनि चराहरू जाडो छल्न यहाँ आएर 3-4 महिना यहाँ बसेर त्यसपछि जाने गरेको पनि हामीसँग रिपोर्ट छ। र चराको अध्ययन गर्ने हो भने यसमा चाहिँ अब जलीय चरा, अब अरू थलीय चरादेखि लिएर यो सबै खालका चराहरूको ठुलो सम्भावना भएको हुनाले पनि यसलाई बर्ड सेङ्चुरीका रूपमा हामीले विकास गर्नुपर्छ। यदि यो बर्ड सेङ्चुरी भयो भने यसले त्यत्तिकै धेरै मात्रामा पर्यटकहरूलाई पनि आकर्षण गर्छ। त्यही खालका हामीले अरू सेवा सुविधाहरू चाहिँ विस्तार गरेर यसलाई टुरिज्म डेस्टिनेसनका रूपमा हामीले विकास गर्छौँ। सयौं प्रजातिका चराचुरुङ्गीका साथै विश्वकै दुर्लभ प्रजाति अजिङ्गर, सालक, पानी ओत, कछुवा समेत यहाँ पाइन्छन्। त्यस्तै चुतुवा, रतुवा, घोरल, बँदेल, चित्तल, खरायो, बाँदर, मुसा, सुनगोहरो, सर्प, नीलगाई जस्ता जनावरले यहाँको जैविक महत्त्व विश्वव्यापी बनाएका छन्। यहाँ 1670 हेक्टरमा फैलिएको सिमसार क्षेत्रमा 24वटा ताल छन् भने 2563 हेक्टर क्षेत्रफल रामसार क्षेत्रले ओगटेको छ। 647 प्रजातिका बोट बिरुवा, 31 प्रजातिका माछा, 313 प्रजातिका चरा, 32 प्रजातिका पुतली र 11 प्रजातिका शङ्खेकिरा पाइने यो ठाउँ संरक्षण तथा जैविक विविधताको क्षेत्रमा खोज गर्नेहरूका लागि विश्वविख्यात अध्ययन केन्द्र समेत हो। यहाँ 34 प्रजातिका स्तनधारी जनावर र 7 प्रजातिका घिसेर हिँड्ने जनावर समेत पाइन्छन्। विश्वव्यापी महत्त्व र प्रचुर सम्भावनाको क्षेत्र भए पनि राज्यको ध्यान नपुगेको बेला सङ्घीय व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनपछि यहाँको विकास र प्रवर्धनमा जोड दिन थालिएको छ। स्थानीय सरकार तथा विभिन्न सरोकारवाला निकायको पहलमा पछिल्लो समय घोडाघोडी ताल क्षेत्र जैविक चिडियाखानाको रूपमा विकसित हुँदै गएको छ। साइबेरिया लगायत देशबाट पनि चराहरू आउने हुँदा उनीहरूको लागि अनुकूल वातावरण बनाउने प्रयास भइरहेको छ। कैलाली जिल्लाभर 200 भन्दा बढी ताल रहेकोमा घोडाघोडी नगरपालिकामा मात्र 66वटा ताल तलैया छन्। जिल्लामा सबैभन्दा धेरै ताल रहेको स्थानीय तह पनि घोडाघोडी नै हो।
प्राकृतिक सौन्दर्य तथा जैविक विविधताले समृद्ध भए पनि पछिल्लो समय मानवीय गतिविधिका कारण ताल क्षेत्रमा जैविक संरक्षण चुनौती बन्दै गएको छ। यद्यपि ताललाई जैविक रूपमै संरक्षण गर्न नगरपालिका र यस अन्तर्गत रहेको बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्डले थुप्रै काम गरिरहेको छ। तालको मुख्य क्षेत्रमा मानवीय गतिविधि कम गर्न, अतिक्रमण रोक्न तथा पर्यटकलाई घोडाघोडीतर्फ केन्द्रित गर्न यहाँ रहेको ओजुवा ताललाई समेत व्यवस्थित गर्न थालिएको छ। घोडाघोडी ताल छेउमा भगवान शिवको प्रसिद्ध मन्दिर रहेकोले यो क्षेत्र धार्मिक दृष्टिले समेत आस्थाको केन्द्रका रूपमा स्थापित छ। माघे सङ्क्रान्ति, महाशिवरात्रि, मङ्सिर पञ्चमी लगायत पर्वमा लाग्ने धार्मिक मेलाका कारण धार्मिक पर्यटनको महत्त्व बढ्नु स्वाभाविक हो। घोडाघोडी ताल क्षेत्र नजिकै छ सुखड बजार। कैलालीको मध्य क्षेत्रमा अवस्थित यो बजार पछिल्लो समय सहरीकरणतर्फ उन्मुख छ। नगरपालिका अन्तर्गत रहेका पहलमानपुर, झालुफाट र साडेपानी बजार पनि क्रमिक रूपमा सहरीकरणतर्फ केन्द्रित छन्। यी क्षेत्रहरूको साझा पहिचान पनि घोडाघोडी नै बनेको छ। यस क्षेत्रको विकास र प्रवर्धनका लागि घोडाघोडी नगरपालिका र घोडाघोडी बृहत तथा पर्यटन विकास बोर्डले गुरुयोजना निर्माण गरिरहेको छ।
प्राकृतिक सौन्दर्य, जैविक विविधता र रामसार र सिमसार क्षेत्र भएकोले संरक्षण क्षेत्रमा विश्वव्यापी अनुसन्धान केन्द्र बनाउन सकिने प्रचुर सम्भावना समेत रहेको छ। घोडाघोडी ताल क्षेत्र यदि हामीले गुरुयोजनाले परिकल्पना गरे जस्तो बनाउन सक्यौँ र त्यसलाई चाहिँ हामीले त्यो रूपमा चाहिँ विकास गर्न सक्यौँ भने यो देशको एउटा चाहिँ पर्यटनको मूल गन्तव्यको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ। पर्यटनको मूल गन्तव्य भयो भने कुनै पनि व्यक्ति यहाँ आएर चाहिँ 2 दिन बस्ने, 4 दिन बस्ने हुनसक्छ। यहाँको व्यवसायहरू फस्टाउँछ, यहाँको मान्छेहरूले चाहिँ रोजगार पाउँछ। ट्रेकिङका लागि चाहिँ हामीले पाथहरू ओपन गर्छौँ अनि विभिन्न खालको चाहिँ त्यहाँ हामीले के अरे रिक्साहरूभित्र ई रिक्साहरू चाहिँ सञ्चालन गर्ने पाथहरू पनि निर्माण गर्ने काम गरिरहेछौँ। मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ घोडाघोडी चाहिँ साँच्चीकै हेर्न लायक छ है भन्ने एउटा म्यासेज देशको कुनाकन्दरासम्म पुग्छ र विदेशमा पनि चाहिँ यसको परिचर्चा हुन्छ। त्यसले गर्दाखेरि यहाँको पर्यटन पूर्वाधारको ठुलो सम्भावनालाई चाहिँ यसले चाहिँ टेवा पुर्याउँछ। हाम्रो नजिकै एउटा राष्ट्रिय बर्दिया राष्ट्रिय निकुञ्ज पनि छ। यसको पश्चिमपट्टि चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्षण क्षेत्र पनि छ। त्यसलाई समेत यसले चाहिँ प्याकेजको रूपमा विकास गराउन चाहिँ टेवा पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। ताल क्षेत्रको संरक्षण तथा पर्यटन विकासका लागि गरिएका मुख्य कार्यहरू। ताल संरक्षणका लागि नगरपालिकाले ओजहुवा ताल व्यवस्थापन, पर्यटकका लागि डुङ्गा सञ्चालन तथा शौचालय निर्माण गरेको छ। त्यस्तै पर्यटकका लागि विश्राम गृह, डुङ्गा टिकट घर, तालको बाँध निर्माण, वन्यजन्तु उद्धार केन्द्र घेराबार, गोही तथा सिलसिले हाँस प्रजनन स्थल निर्माण गरिएको छ। ताल क्षेत्रमा प्रवेश तथा सूचना केन्द्र व्यवस्थापन, सिमसारमा आश्रित समुदायका आय आर्जनका लागि घुम्तीकोष स्थापना लगायत गतिविधि सञ्चालन भइरहेका छन्। घोडाघोडी नगरपालिका पर्यटकीय दृष्टिले मात्र नभई शैक्षिक हिसाबले समेत अग्रणी स्थानमा रहेको छ। शैक्षिक गुणस्तर विकासका लागि यहाँ गरिएका अभ्यास तथा अपनाइएका प्रणाली जुनसुकै विद्यालयका लागि उदाहरणीय हुन सक्छन्। नगरपालिकाभित्र 18 मावि र 33 आधारभूत तहका विद्यालय छन्। 51 सामुदायिक र 35वटा संस्थागत गरी 86वटा विद्यालय तथा 3वटा क्याम्पस सञ्चालनमा हुनुले पनि स्पष्ट पार्छ कि यहाँको शैक्षिक अवस्था कस्तो छ भनेर। भौतिक पूर्वाधारसँगै गुणस्तरीय शिक्षामा जोड दिँदै आएको नगरपालिकाले विद्यालय समायोजन, तह मिलान र व्यवस्थापनलाई प्रभावकारी रूपमा अघि बढाएको छ। नगरपालिकाका 12वटै वडाका विद्यालयमा गुणस्तरीय शिक्षाका लागि विभिन्न रणनीतिक योजना अघि सारिएको छ। शिक्षाको कुरा गर्दाखेरि हामीले हाम्रो नगरपालिकालाई शिक्षाको एउटा केन्द्रका रूपमा विकास गर्न खोजिरहेका छौँ। कैलालीको एउटा शैक्षिक हबका रूपमा चाहिँ हामीले यसलाई विकास गर्न खोजिरहेका छौँ। यसमा धेरै काम गर्न बाँकी छ। काम त धेरै हामीले गरि पनि रहेका छौँ। हामीसँग 2 खालका विद्यालय छन्। एउटा संस्थागत विद्यालय छ भने अर्को चाहिँ सामुदायिक विद्यालय छ। सामुदायिक विद्यालयलाई हामीले लगानी पनि गर्ने, व्यवस्थापन गर्ने र गुणस्तरीय बनाउनलाई उपलब्धि खोज्ने भन्ने कुरा हामीले यो 3टा कुरालाई मूलमन्त्र मानेर हामी अगाडि बढ्दैछौँ। हामीले बिग स्कुल्सको अवधारणा बनाएका छौँ। त्यसै गरी बिग स्कुल्सलाई चाहिँ नमुना विद्यालयहरूका रूपमा स्थापित गर्दै जाने र अनवान्टेड नचाहिएका विद्यालयहरूलाई पनि चाहिँ डाउन साइज गर्ने अनि त्यसपछि मर्ज गर्ने कुराहरू पनि हामीले ल्याएका छौँ। त्यसै गरी शिक्षकहरूको पनि चाहिँ यो के अरे पेसागत दक्षता अभिवृद्धि गर्ने कार्यक्रमहरू टिचिङ मटेरियलमा त्यत्तिकै ध्यान दिइरहेका छौँ। त्यसो भएर परीक्षा प्रणालीलाई पनि अहिले पहिलाको भन्दा दुरुस्त बनाएका छौँ र उपलब्धि अलिकति माथि बढेर आएको छ। यो शैक्षिक सत्रदेखि हामीले कक्षा 8सम्म अर्थात् आधारभूत तहसम्म निःशुल्क गर्ने तयारी पनि गरिरहेका छौँ। त्यही अनुसार हामीले लगानी पनि गरिरहेका छौँ र यो एउटा शैक्षिक केन्द्रका रूपमा पनि बनाउने गरी हामी अगाडि बढेका छौँ। सुविधा सम्पन्न विद्यालय भवन, खानेपानी तथा सरसफाइको सुविधा एवं इन्टरनेटको पहुँच विस्तारसँगै अधिकांश विद्यालयमा प्रविधिको प्रयोग मार्फत शिक्षण सिकाइ क्रियाकलाप भइरहेका छन्। स्मार्ट बोर्ड, कम्प्युटर ल्याब, पुस्तकालय र विज्ञान प्रयोगशालाले विद्यार्थीको सिकाइ र ज्ञानको क्षितिज फराकिलो बनाएको छ। मानवमा सचेतना र चेतना जगाउने कुरा भनेकै शिक्षाले हो। र शिक्षा नै भएन भने कुनै पनि सोसाइटीको विकासको परिकल्पना गर्न सकिँदैन। त्यही मूल मन्त्रलाई चाहिँ आधार मानेर चाहिँ हामीले चाहिँ हाम्रो नगरपालिकामा चाहिँ पहिलो खालकै बजेटबाट चाहिँ शिक्षालाई
पहिलो प्राथमिकतामा राखेर आइराखेको अवस्था हो। सबै विद्यालयमा चाहिँ हामी आइसकेपछि खानेपानी शौचालयको पूर्ण व्यवस्था गरेका छौँ। सबै विद्यालयमा चाहिँ बिजुलीको सुविधा पुर्याएका छौँ, पङ्खाको सुविधा पुर्याएका छौँ। बच्चाहरूलाई बस्नको लागि बेन्च डेस्कको सबै विद्यालयमा पूर्वाधार विकास पुर्याएका छौँ। यति मात्र होइन, सबै विद्यालयमा चाहिँ हाम्रो आइसिटीको चाहिँ हामीले सबै व्यवस्था गरेका छौँ। त्यहाँ कार्यरत निजी स्रोतका टिचरहरूलाई चाहिँ हामीले अनुदान दिने व्यवस्था गरेका छौँ। यदि विशेष शिक्षक छैनन् भने विशेष शिक्षकका लागि पनि अनुदान दिने व्यवस्था गरेका छौँ। अब यो आर्थिक वर्षबाट हामीले चाहिँ आधारभूत विद्यालय पूर्ण रूपमा चाहिँ निःशुल्क गर्ने भन्ने घोषणाका साथ हामी जाँदैछौँ। त्यसैले चाहिँ अब शिक्षामा अरू नगरपालिकाको तुलनामा हामी अग्रज अवस्थामा छौँ भन्ने हामीलाई चाहिँ लाग्छ। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीलाई एलइडी र ठुला कक्षामा प्रोजेक्टरको माध्यमबाट अध्यापन हुँदै आएको छ। नगरपालिकाको शिक्षा शाखाले शैक्षिक गुणस्तरका लागि अभिभावक शिक्षा, शिक्षक क्षमता विकास कार्यक्रम, शैक्षिक सामग्री व्यवस्थापन, प्रविधिको माध्यमबाट शिक्षण सिकाइ लगायत कार्यक्रम चुस्त रूपमा अघि बढाइरहेको छ। यावत कारणले पनि नगरपालिकामा शिक्षा क्षेत्रमा भौतिक विकाससँगै गुणस्तरमा समेत उल्लेख्य सुधार हुँदै आएको छ। केन्द्रीय कार्यक्रम अनुसार साढेपानीको दशरथ माविलाई नमुना विद्यालय घोषणा गरिएको छ भने पहलमानपुरको पहलमान सिंह मेमोरियल माविमा प्राविधिकतर्फ बाल विज्ञान शिक्षा दिइँदै आएको छ। प्रदेश सरकार र स्थानीय सरकारको लगानीमा कान्ति राज्यलक्ष्मी माविलाई ठुला विद्यालयको रूपमा विकास गरिँदैछ। हामीले विगत 4 वर्षदेखि शिक्षालाई पहिलो प्राथमिकता घोडागोडी नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गरिराखेका छ। अब यसमा हामीले विद्यालयको भौतिक अवस्था पहिलो प्राथमिकता भनेको भौतिक वातावरण सुधार गर्ने, विद्यालयको घेरबार, विद्यालयको भवन, विद्यालयको खानेपानी, विद्यालयमा बिजुली पानी आदिको व्यवस्थापन गर्दैछौँ। कुनै पनि विद्यार्थी भवन अभावका कारणले बाहिर बस्नुपर्ने अवस्था छैन, यो पाटोमा काम गरेका छौँ। त्यसै गरी विद्यालयहरूमा सबै स्कुलहरूमा आइसिटीको चाहिँ उपलब्धता छ। सबै विद्यालयहरूमा इन्टरनेट पनि हामी जोड्दैछौँ। त्यसै गरी विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्नका लागि नमुना विद्यालय सहयोग कार्यक्रम भनेर नगरपालिकाले कार्यक्रम ल्याएको छ। यसले साना बालबालिकाको पढाइदेखि लिएर शिक्षक अभिभावक अन्तर्क्रियाका कुराहरू हुन्छ, यसमा शिक्षक तालिमका कुरा हुन्छ र यो अहिलेको जमानासँग जोड्नका लागि आइसिटीको युज गरेर टिचिङ लर्निङका कुराहरू हुन्छ। यस्ता कुराहरूलाई पाटोमा नमुना विद्यालय सहयोग कार्यक्रम मार्फत हामीले कार्यक्रम गरेका छौँ र चाहिँ हामीले विद्यालय नक्साङ्कन गरेका छौँ। विद्यालय नक्साङ्कन गरेर 6वटा विद्यालय मर्ज पनि भइसकेको छ। हामीले 8वटा स्कुलहरूको डाउन साइज पनि गरिसकेका छौँ। छात्रा मैत्री वातावरण नहुँदा महिनावारीको बेला विद्यालयमा अनुपस्थित हुने समस्या धेरै ठाउँमा छ। तर यहाँका विद्यालयमा छात्राका लागि निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरिएको छ। यसले छात्राहरूमा मनोबल वृद्धि गर्नुका साथै पढाइ छोड्ने अवस्थाको अन्त्य भएको छ। नगरपालिकाले सबै विद्यालयमा सेनिटरी प्याड वितरणका लागि वार्षिक 38 लाख रुपियाँ खर्च गर्दै आएको छ। त्यस्तै दिवा खाजा कार्यक्रमका लागि प्रारम्भिक बाल विकास तथा कक्षा 5 सम्मका विद्यार्थीको विद्यालय उपस्थिति नियमित भइरहेको छ। हाम्रो विद्यालयको कुरो गर्ने हो भने 4 वर्ष अगाडिदेखि हामीले कक्षा शिशुदेखि 3 सम्म यो डिजिटल प्रविधि मार्फत चाहिँ यो एलइडीको प्रयोग गरेर सिकाइलाई सहजीकरण, एउटा चाहिँ रमाइलो वातावरणमा गीत सङ्गीत मार्फत, भिजुअल मार्फत चाहिँ सिकाउने प्रयास गरिरहेका छौँ। जसले गर्दा विद्यार्थीहरू चाहिँ कक्षामा पढ्दै थकान चाहिँ भएको बोर महसुस गरिरहेको बेला उनीहरू चाहिँ खुसी हुँदै, खास गरी अन्तिम पिरियडमा चाहिँ हामी त्यस्तो कक्षा सञ्चालन गर्छौँ र विद्यार्थीहरू खुसी हुँदै भोलिपल्ट विद्यालय छिटो आउन पाए हुन्थ्यो भन्ने अनुहारसहित चाहिँ भाइ बहिनीहरू चाहिँ घर जानुहुन्छ। र यस कार्यक्रमले हाम्रो चाहिँ विद्यालयमा खास गरी 5 कक्षासम्म विद्यार्थी सङ्ख्या चाहिँ विगतको वर्षको तुलनामा थपिँदै गएको, वृद्धि हुँदै गएको छ। 2 दशकसम्म जनप्रतिनिधिविहीन भएको अवस्थामा अस्तव्यस्त बनेको विकास निर्माण लगायत विभिन्न क्षेत्रमा स्थानीय तह निर्वाचन मार्फत जनप्रतिनिधि आएपछि क्रमिक रूपमा सुधार भइरहेको छ। नगरपालिकाले प्राथमिकता र आवश्यकताका आधारमा योजना छनौटदेखि कार्यान्वयनसम्म नागरिकलाई समावेश गराउँदै आएको छ भने चुस्त प्रशासनिक सेवा सुविधाका कारण नागरिकहरूले घरदैलो सरकारको महसुस गर्न पाएका छन्। पर्यापर्यटन होस् वा संरक्षण तथा जैविक विविधताका दृष्टिकोणले विश्वकै महत्त्वपूर्ण घोडागोडी ताल क्षेत्रको विकास, संरक्षण तथा प्रवर्धनका लागि तिनै तहका सरकारको पहल कदमी हुन आवश्यक छ।
जलवायु परिवर्तन जस्तो विश्वव्यापी समस्याका कारण नेपाल पनि चपेटामा परेको छ। यस्तो अवस्थामा पर्यावरण तथा जैविक विविधताको संरक्षण आम नेपालीको पनि दायित्व हो।